हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल IOE एन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको डिफरेन्स बिट्विन FmQ भनेपछि फिमेल कोटा एन्ड फिमेल RsQ भनेपछि फिमेल रिजर्भ कोटाको बारेमा हुनेछ, अथवा भनौं फिमेल विपन्न कोटाको बारेमा हुनेछ। त्यसैगरी फिमेल कोटाको बारेमा हुनेछ। यो दुईटामा धेरै स्टुडेन्टले चाहिँ कन्फ्युजन भइरहेछ, यो फिमेल यहाँ पनि छ त्यहाँ पनि छ, यो दुईटामा फरक चाहिँ के छ? यो चाहिँ कोटा सिस्टम इन IOE कन्स्टिट्युएन्ट कलेजहरुकोमा छ हैन। त कन्स्टिट्युएन्ट कलेजमा जुन अब हाम्रो रिजर्भ कोटा र त्यसैगरी जुन फिमेल कोटा छ त्यसको बारेमा चाहिँ यो भिडियो हुनेछ। हुन त मैले विपन्न कोटामाथि अलरेडी नै भिडियो बनाइसकेको छु, त्यो हेर्न सक्नुहुनेछ विपन्न कोटाको बारेमा बुझ्नको लागि। त्यसैगरी टोटल कोटा सिस्टममा पनि मैले एउटा भिडियो बनाइसकेको छु, त्यो पनि भिडियो हेर्न सक्नुहुन्छ सबैको बारेमा बुझ्नको लागि। तर आज चाहिँ हामी यो दुईटामा डिफरेन्स चाहिँ के छ यो हेर्ने छौं र यसको सोर्स भनेको IOE बुकलेट 2077 हुनेछ। त्यसो भए फर्स्ट हेरौं फिमेल कोटा भनेको कति % छ त IOE मा। यदि तपाईले त्यो हेर्नुहुन्छ भने 10% चाहिँ रिजर्भ गरिएको छ फर फिमेल इन रेगुलर एन्ड फुल फी सिट्स, भने चाहिँ दुईटैको लागि हुन्छ, रेगुलरमा पनि हुन्छ फुल फीमा पनि हुन्छ, यो चाहिँ हुने भयो। त्यसो भए यदि मैले सबै क्याम्पसहरुमा जसरी पुल्चा क्याम्पसमा हेरे भने कतिवटा सिट रहेको छ तपाईको फिमेलको लागि। यदि रेगुलरमा हेर्यो भने सिभिलमा चाहिँ पुल्चा क्याम्पसमा 11 वटा सिट रहेको छ फिमेलको लागि। पुनसुल्के मतलब फुल फीमा चाहिँ कतिवटा रहेको छ 8 वटा सिभिलको लागि। त्यसैगरी पश्चिमाञ्चलमा, त्यसैगरी तपाईको पूर्वाञ्चलमा, थापाथलीमा, चितवनमा हेर्न सक्नुहुन्छ। यस प्रकार रहेको छ। टोटल भन्नुहुन्छ भने पुल्चकमा रेगुलरमा 26 वटा रहेको छ भने फुल फीमा 32 वटा सिट रहेको छ फिमेलको लागि। ठीक छ, यति जनाले एडमिसन पाउँछ नै पाउँछ रेगुलरमा। ठीक छ, त्यसैगरी फुल फीमा यति जनाले केटीले पाउँछ नै पाउँछ, उहाँहरुलाई चाहिँ सिट रिजर्भ गरिएको छ। त्यसैले यो जुन सिट छ यो त बुझ्नु भयो। फिमेलको लागि कुनै किसिमको डकुमेन्ट चाहिन्छ कि भन्ने कुरा तपाईहरुको दिमागमा आउँछ। त फिमेल कोटाको लागि कुनै पनि किसिमको डकुमेन्ट चाहिदैन, नो डकुमेन्ट्स आर रिक्वायर्ड फर फिमेल कोटा। किनभने फिमेल कोटा भनेको यस्तो छ कि तपाईको जेन्डरमै त्यहाँ फिमेल लेखिएको हुन्छ, त सिस्टमले आफै थाहा पाउँछ कि तपाई फिमेल हो भनेर। त्यही भएर चाहिँ कुनै पनि किसिमको डकुमेन्ट त्यसको लागि जुटाउनु पर्दैन। ओके, यो भयो फिमेल कोटा, यसमा चाहिँ कन्फ्युजन छैन होला। अब हामी बुझौं विपन्न रिजर्भ कोटाको बारेमा। यसमा चाहिँ फिमेल कोटा भनेको कस्तो हो त? विपन्न रिजर्भ कोटा भनेको पहिला चाहिँ म भन्न चाहे 20% सिट छ र यस प्रकार चाहिँ छुट्याइएको छ। त त्यो 20% भनेको गरेर कति आउँछ यस प्रकार छ है, संख्या भनेको यति हुने भयो। तर यसमा पनि थुप्रै जातिहरुको लागि छुट्याइएको छ, महिलाको लागि, जनजाति, मधेसी, दलित, अपाङ, पिछडिएको, मुस्लिम, थारू, अन्य। त भन्न खोजेको मतलब पहिला त तपाई विपन्न हुनुपर्छ, किनभने विपन्न कोटामा अप्लाई गर्दै हुनुहुन्छ भने विपन्न हुनुपर्छ। त्यसैगरी यसको केही रिक्वायरमेन्टहरु छ, पहिला रिक्वायरमेन्ट बुझौं। रिक्वायरमेन्ट भन्दाखेरि तपाईको विपन्न कोटामा रिक्वायरमेन्ट चाहिँ यस प्रकार रहेको छ। फर्स्ट भनेको तपाई चाहिँ SLC 8, 9, 10 भनेको गभर्नमेन्ट स्कुलमा पढेको हुनुपर्छ। त्यसैगरी त्यसको लागि अब तपाईले प्रमाणपत्र जुटाउनु पर्ला। त्यसैगरी 11, 12 पनि सरकारी स्कुल अथवा सामुदायिक कलेज अथवा तपाईले त्रिभुवन विश्वविद्यालयको आइन क्याम्पसमा पढेको हुनुपर्छ, अथवा NEB स्कलरशिप अथवा त्यस्तै सरकारी स्कलरशिप पाएर पढेको हुनुपर्छ। यो पनि त्यसको क्राइटेरिया हो, यो चाहिँ एलिजिबिलिटी क्राइटेरियामा पर्छ, त्यो हुनुपर्छ। त्यसको साथसाथै 11, 12 भनेको मिनिमम पनि तपाईले 45% लिएर पास भएको हुनुपर्छ, अथवा NEB बाट गर्नुभएको छ भने तपाईको फाइनल ग्रेडमा C ग्रेड मिनिमम पनि हुनुपर्छ। फाइनल भनेको कस्तो? थ्योरी प्लस प्र्याक्टिकल जोडेर, हरेक सब्जेक्टमा थ्योरी प्लस प्र्याक्टिकल जोडेर C ग्रेड मिनिमम पनि हुनुपर्छ, थ्योरीको मात्रै हेर्दैन। त्यसैगरी नियमितमै पास भएको हुनुपर्छ, पहिलो प्रयासमै उत्तीर्ण भएको हुनुपर्छ, फेल अथवा कुनै पनि किसिमको तपाईले रि एक्जाम दिएको हुनु हुँदैन, त्यो चाहिँ हुने भयो। त्यसको साथसाथै तपाईले चाहिँ अनुसूची 1 जुन चाहिँ B बुकलेट 2077 डाउनलोड लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हाल्दिएको छु, त्यसमा चाहिँ जुन फर्म दिएको छ विपन्नको लागि, त्यो चाहिँ फर्म चाहिँ तपाईले फिल अप गरेर बुझाउनु पर्ने हुन्छ। त्यस प्रकार फर्म छ, यो पनि आफ्नो तपाईले गाउँपालिका नगरपालिकामा गएर फर्म यो चाहिँ भर्न सक्नुहुन्छ र त्यसमा बुझाउनु पर्ने हुन्छ। मतलब तपाई विपन्न हो भने, गरिबी रेखा मुनि पर्नुहुन्छ भन्ने कुरा चाहिँ प्रुफ गराउनु पर्ने हुन्छ। यो सबै गर्नुहुन्छ र यसको साथसाथै तपाई चाहिँ अब महिलाको लागि मैले स्पेशल भन्दै छु भनेपछि महिलाको लागि कुनै पनि किसिमको डकुमेन्ट त चाहिदैन। अरु चाहिँ तपाईले यदि अप्लाई गर्नुहुन्छ अपाङको लागि अथवा आदिवासी जनजातिको लागि अथवा तपाई दलितको लागि अथवा पिछडिएको दुर्गम क्षेत्रको लागि अथवा मधेसी समुदाय अथवा थारू समुदाय अथवा मुस्लिमको लागि अप्लाई गर्दै हुनुहुन्छ भने त्यसको लागि आफ्नो सम्बन्धित अब कार्यालयबाट त्यहाँबाट चाहिँ तपाईले एउटा प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ, तर महिलाको लागि पर्दैन। त्यसो भए मैले चाहिँ अब सिधै भन्दाखेरि डिफरेन्स चाहिँ के हो यो दुटामा? तपाईको नामबाट नै फरक हुन्छ।
एउटाको नाम चाहिँ हामीले के भन्छौँ भन्दाखेरि फिमेल कोटाको लागि FmQ लेखिन्छ। त यो भनेको फिमेल कोटा हुने भयो, मतलब जुनसुकै महिलाले पाउँछन् र यसमा कुनै पनि किसिमको डकुमेन्ट चाहिँदैन। अर्को भनेको फिमेल रिजर्भ कोटा भन्नुहुन्छ भने त्यो भनेको रिजर्भ कोटा कसको लागि हो? विपन्नको लागि हो। विपन्न रिजर्भ कोटाको लागि हो। त्यसमा तपाईँ महिला हुनुपर्छ र विपन्न हुनुपर्छ। त्यसको साथसाथै तपाईँ चाहिँ 11, 12 र त्यसको मतलब रेगुलरमा पास भएको हुनु पर्यो। त्यसै गरी त्यो भनेको एनबी स्कलरसिपमा पाउनु भएको हुनुपर्छ, अथवा तपाईँ चाहिँ गभर्मेन्ट स्कुल अथवा कलेजबाट पढेको हुनुपर्छ। त्यसै गरी तपाईको 8, 9, 10 भनेको सरकारी हुनुपर्छ। त्यो सबै क्राइटेरिया म्याच गर्यो भने तपाईले फिमेल रिजर्भ कोटामा पनि अप्लाई गर्न पाउनुहुन्छ। त त्यस प्रकार रहेको छ यो दुईटाको डिफरेन्स हैन। फिमेल भनेको फिमेलको लागि मात्रै र फिमेल रिजर्भ कोटा भनेको फिमेलको लागि त हो, तर त्यो भनेको विपन्न पनि हुनुपर्छ र त्यसको विपन्न कोटामा चाहिने सबै क्राइटेरिया म्याच गरेको हुनुपर्छ। आशा छ बुझ्नु होला। यदि तपाईले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, हाम्रो साथीभाइ दिदीबहिनीहरुसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।